नमस्ते साथीहरू, आज मिति 2078 साउन 6 गते बुधबारका दिन गोरखापत्रले छापिएका वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ, जुन चाहिँ लोकसेवा आयोगको लागि धेरै नै महत्त्वपूर्ण क्वेशनहरू रहेको छन्। र अब स्टार्ट गरौँ। क्वेशन नम्बर 1, जापानको टोकियोमा आयोजित 32औं ओलम्पिक खेलकुद प्रतियोगितामा कति खेल समावेश छन्? त जसको एन्सर छ 33औं खेल समावेश छन्। टोकियो ओलम्पिक्स सन् 2021 जुलाई 23 देखि अगस्त 8 सम्म सञ्चालन हुने। यसअघि टोकियो ओलम्पिक्स सन् 2020 को जुलाई 24 देखि अगस्त 9 सम्म हुने मिति तय गरिएको थियो। कोरोना भाइरसको महामारीको कारण प्रत्येक 4 वर्षपछि हुने ओलम्पिक्स यसबाट 5 वर्ष हुन लागेको। अर्को पोइन्ट रहेछ, विश्व खेलकुदको महाकुम्भ ओलम्पिकमा नेपालले सबभन्दा पहिले सन् 1964 मा टोकियो ओलम्पिकमा भाग लिएको थियो। र अर्को पोइन्ट रहेछ, टोकियो ओलम्पिकमा नेपालबाट 4 खेलका सुटिङ, जुडो, एथलेटिक्स र पौडी 5 खेलाडी सहभागी हुने। क्वेशन नम्बर 2, विक्रम सम्वत 2078 असार 15 गते मनाइएको 18औं राष्ट्रिय धान दिवसको नारा के हो? जसको एन्सर छ धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा र आत्मनिर्भरता र समृद्धि। फेरि एकपटक रिपिट गरिदिरहेको छु, धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि। क्वेशन नम्बर 3 मा रहेछ, नेपाली काङ्ग्रेसका सभापति एवं काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा 5औं पटक प्रधानमन्त्री पदमा कहिले नियुक्ति हुनुभएको हो? जसको एन्सर छ विक्रम सम्वत 2078 असार 29 गते। राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त प्रधानमन्त्री देउवालाई सोही दिन पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको। र अर्को पोइन्ट रहेछ, नेपालको संविधानको धारा 76(5) बमोजिम देउवा प्रधानमन्त्री पदमा नियुक्ति हुनुभएको। र अर्को पोइन्ट रहेछ, सर्वोच्च अदालतको 2078 असार 28 गतेको परमादेश अनुसार राष्ट्रपति भण्डारीले देउवालाई सो पदमा नियुक्ति गर्नुभएको। क्वेशन नम्बर 4, प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभामा विश्वासको मत कहिले लिनुभएको हो? जसको एन्सर छ विक्रम सम्वत 2078 साउन 3 गते। प्रधानमन्त्री शेरबहादुर देउवाले विक्रम सम्वत 2078 साउन 3 गते प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्नुभएको। साउन 3 मा प्रतिनिधि सभामा भएको मतमा पक्षमा 165 मत, विपक्षमा 83 र तटस्थ मत 1 रहेको। र अर्को पोइन्ट रहेछ, प्रतिनिधि सभामा मताधिकार प्राप्त संसद सङ्ख्या 266 रहेकोमा 249 संसदको उपस्थित रहेको। अर्को क्वेशन नम्बर 5, नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक कहिले बसेको थियो? विक्रम सम्वत 2016 असार 1 गते। क्वेशन नम्बर 6, सरकारद्वारा गठित विद्यापति पुरस्कार कोषले मैथिली भाषा साहित्य क्षेत्रको विद्यापति पुरस्कार कसलाई प्रदान गर्यो? जसको एन्सर छ सप्तरीको मैथिली साहित्य परिषद पुरस्कार। राशि रु 2 लाख राशि थियो, 2 लाख थियो। र त्यसै गरी नेपाल विद्यापति मैथिली अनुवाद पुरस्कारबाट साहित्यकार विशेष चन्द्रलाल, नेपाल विद्यापति मैथिली अनुसन्धान पुरस्कारबाट पत्रकार एवं साहित्यकार सुजित झा, नेपाल विद्यापति मैथिली पाण्डुलिपि पुरस्कारबाट अमरेन्द्र यादव र नेपाल विद्यापति मैथिली कला संस्कृति पुरस्कारबाट अजित कुमार र सुनिता कुमारी शाहलाई पुरस्कार गरियो। यी चारैवटा पुरस्कारको राशि
जनही रु 1 लाख रहेको। क्वेशन नम्बर 7 नेपाली सेनाले नयाँ संगठनिक संरचना कहिलेदेखि कार्यान्वयनमा ल्याइएको छ? जसको एन्सर छ विक्रम सम्वत 2078 साउन 1 गते। संगठनको चेन अफ कमान्डलाई थप चुस्त दुरुस्त र छिटो छरिदो बनाउन नयाँ संगठनिक पूर्ण संरचना कार्यान्वयनमा ल्याइएको। अर्को पोइन्ट रहेछ नयाँ संरचना अनुसार पूर्वी कमान्ड, मध्य कमान्ड, पश्चिमी कमान्ड र उपत्यका कमान्ड गरी 4 वटा केन्द्रीय कमान्डको व्यवस्था लागू गरिएको। कोशी, गण्डकी र कर्णाली नदी प्रणालीमा आधारित 3 र काठमाडौँ उपत्यका लागि 1 गरी जम्मा 4 वटा कमान्डो लागू गरिएको। अर्को पोइन्ट रहेछ यस संरचनालाई 3+1 केन्द्रीय कमान्ड नामकरण गरिएको। अर्को पोइन्ट रहेछ नयाँ संरचना लागू भएसँगै यस अघि 7 वटा प्रदेशका 7 वटा र काठमाडौँ उपत्यकाको एउटा गरी 8 वटा प्रीतना साउन 1 गतेदेखि खारेज भएका। र अर्को रहेछ पोइन्ट राष्ट्रिय सुरक्षा मिति 2075 कार्यान्वयनको एकीकृत कार्ययोजना र नेपाली सेनाको दीर्घकालीन सोच 2087 लाई आधार मानेर संगठनको पूर्ण संरचना गरिएको। र अर्को पोइन्ट रहेछ नयाँ संरचना अनुसार पूर्वमा धनकुटा हिले, मध्यमा पोखरा र पश्चिममा सुर्खेत र उपत्यकामा एउटा सैनिक कमान्ड स्थापना गरिएको। अर्को पोइन्ट रहेछ उपत्यका कमान्डको मुख्यालय नारायण हिटी पर्सिरमा कायम गरिएको। र अर्को रहेछ पोइन्ट नयाँ कमान्डको स्थापनासँगै कमान्डको नेतृत्वमा बहिनीहरू र बहिनी मातहतमा गन तथा गुल्म रहने। र अर्को पोइन्ट रहेछ सैनिक कमान्डको स्थापनापछि जङ्गली आडाका केही अधिकार कमान्ड हेडक्वार्टरमा प्रतियोजना हुने। र अर्को पोइन्ट रहेछ आर्मी मुख्यालयले रणनीतिक र राष्ट्रिय महत्त्वका सुरक्षाका विषयमा ध्यान केन्द्रित गर्ने, सैनिक कमान्ड मुख्यालयले अपरेसनल कार्य गर्ने र बहिनी अन्तर्गतका गन र गुल्मले ट्याक्टिकल काम गर्ने गरी नेपाली सेनाको काम अगाडि बढ्ने। र अर्को क्वेसन नम्बर 8 मा रहेछ सम्राट अशोकले निर्माण गरेको लुम्बिनीको अशोक स्तम्भ कसले पत्ता लगाएका हुन्? जसको एन्सर छ डाक्टर फुहरर हुन्। क्वेसन नम्बर 9 नेपालका 4 धाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँछन्? नेपालका 4 धाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँछन्? जसको एन्सर छ बराहा क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र र हरिहर क्षेत्रलाई बुझाउँछन्। अर्को क्वेसन नम्बर 10 मा रहेछ नेपालमा भरोपेली परिवार अन्तर्गतका भाषामध्ये सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन हो? जसको एन्सर छ नेपाली हो। क्वेसन नम्बर 11 नेपालले वन संरक्षण गर्दै कार्बन उत्सर्जन न्यूनीकरण सम्बन्धी सम्झौता कहिले गरेको हो? जसको एन्सर विक्रम सम्वत 2077 फागुन। र अर्को पोइन्ट रहेछ नेपालले वन संरक्षण गर्दै कार्बन न्यूनीकरण कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। नेपाल प्रशान्त एसिया क्षेत्रमा कार्बन सम्झौता गरेर लाभ लिने 5औं मुलुक हो। विश्वमा भने नेपाल 12औं मुलुक हो। र अर्को यसैको पोइन्ट रहेछ विश्वका औद्योगिक मुलुकले बढी कार्बन उत्सर्जन गर्दा कम उत्सर्जन गर्ने तथा उत्सर्जन नगर्ने मुलुकले पनि उत्तिकै प्रदूषणको हानि बेहोर्नु परेको छ। त्यसै
असन्तुलनलाई कम गर्न औद्योगिक मुलुकले नेपाल जस्ता कार्बन कम उत्सर्जन गर्ने र वन तथा वातावरण संरक्षणमा योगदान दिने मुलुकलाई क्षतिपूर्ति वा पुरस्कार बापतको रकम तिर्नुपर्ने अवधारणाको विकास भएको छ। सोही अनुसार विश्व बैंक मार्फत नेपालले 5 अर्ब रुपियाँभन्दा बढी रकम पाउने भएको र अर्को क्वेसन नम्बर 12 ग्लोबल पेजिसिङ सिस्टम GPS को सुरुवात कुन देशबाट भएको हो? जुन आन्सर छ अमेरिका। यो प्रविधि पहिलो पटक सन् 1973 मा अमेरिकी रक्षा विभागमा प्रयोगमा ल्याइएको पूर्ण क्षमता साथ यो प्रविधि सन् 1995 देखि प्रयोगमा आएको र अर्को पॉइंट रहेछ यसैको आकाशबाट लिएको चित्रबाट सम्बन्धित ठाउँका बारेमा जानकारी लिन सकिने यो प्रविधिको विकासमा बार्डफोर्ड पर्किन्स, रोज एल स्टोल र इभान एल गेटिङको योगदान रहेको यो स्पेस बेस्ड सैटेलाइट नेभिगेशन सिस्टम हो। अर्को क्वेसन नम्बर 13 सुस्वास्थ्य उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचार कसको हुन्? जुन आन्सर छ गौतम बुद्धका हुन्। अर्को क्वेसन नम्बर 14 मा रहेछ राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा महान्यायाधीश वक्तामा कसलाई नियुक्ति गरियो? जसको आन्सर छ खम बहादुर खाती विक्रम सम्वत 2078 आषाढ 31 गते नेपाल बार एसोसिएसनका पूर्व महासचिव खाती स्थापित कानुन व्यवसाय हुनुहुन्छ। अर्को क्वेसन नम्बर 15 मा रहेछ विश्व व्यापार संगठन WTO प्रमुखमा नियुक्ति हुन सफल पहिलो महिला को हुनुहुन्छ? जसको आन्सर छ एनगोजी ओकोन्जो इबेला पूर्व अर्थमन्त्री नाइजेरियाका पूर्व अर्थमन्त्री। अर्को पॉइंट रहेको रहेछ WTO को इतिहासैमा पहिलो महिला प्रमुख हुन्। सफल हुनुभएको ओकोन्जो उक्त पदमा पुग्ने पहिलो अफ्रिका पनि हुनुहुन्छ। ओकोन्जोले 2021 मार्च 1 गतेदेखि कार्यभार सम्हाल्नु भएको उहाँको कार्यकाल सन् 2025 अगस्त 31 सम्म हुनेछन्। अर्को क्वेसन नम्बर 16 विक्रम सम्वत 2077 पुस 28 मा आयोजित अवार्ड कार्यक्रममा वर्षका उत्कृष्ट खेलाडी घोषित हुन सफल खेलाडी को हुन्? जसको आन्सर छ पुरुषतर्फ मन्डे काजी श्रेष्ठ र महिलातर्फ गौरिका सिंह हुन्। अर्को क्वेसन नम्बर 17 बुकर इन्टरनेसनल अवार्ड 2020 कसलाई प्रदान गरियो? जसको आन्सर छ म्यारिस लुकास रिजने-भेलर्ड हुन्। अर्को क्वेसन नम्बर 18 विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटी को स्थापना कहिले गरियो? जसको आन्सर छ सन् 2018 जनवरी 26 साइबर आक्रमणका घटनालाई निरुत्य सहित गरी सुरक्षित साइबर स्पेस उपलब्धमा गराउने उद्देश्यले यो संस्थाको स्थापना गरिएको। यसैको अर्को पॉइंट रहेछ सन् 2018 मार्चदेखि कार्यारम्भ गरेको उक्त केन्द्रको प्रमुख कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको। अर्को क्वेसन नम्बर 19 मा रहेछ बुटवल स्थित
मोतीपुर औद्योगिक क्षेत्रको शिलान्यास कहिले भएको हो? जसको आन्सर छ विक्रम सम्वत 2077 फागुन 21 गते भएको हो। अर्को क्वेसन नम्बर 20 राष्ट्रिय गौरवको सडक आयोजना मध्य पहाडी लोकमार्गको सबैभन्दा लामो भाग कुन जिल्लामा पर्छन्? जसको आन्सर छ बागलुङ 137 किलोमिटर। अर्को प्रश्न रहेछ 21 नम्बरमा नेपाल सरकारले सञ्चार र सूचना प्रविधिको टेवा हात-हातैमा सरकारी सेवा भने नारा साथ नागरिक एपको शुभारम्भ कहिले गरेको हो? जसको आन्सर छ विक्रम सम्वत 2077 माघ 2 गते। अर्को प्रश्न रहेछ 22 नम्बरमा नेपालमा पहिलो पटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिलेदेखि भएको हो? जसको आन्सर छ विक्रम सम्वत 2077 पुस 6 गते। खास गरी क्यान्सर, थाइराइड एवं हार्ट सम्बन्धी समस्या दुखाइ पत्ता लगाउने यो प्रविधि प्रयोग गरिने। यस प्रविधि मार्फत कम स्तरको रेडियो एक्टिभ सामग्री मौखिक एवं इन्जेक्सन मार्फत शरीरभित्र प्रवेश गराई शरीरको अवस्थाबारे जानकारी लिन सकिने। अर्को क्वेसन नम्बर 23 राष्ट्रपति चुरे संरक्षण कार्यक्रम 26औं जिल्लामा सञ्चालित छ भने चुरे जलाधार संरक्षण कार्यक्रम कति जिल्लामा सञ्चालित छन्? जसको आन्सर छ 13 जिल्लामा सञ्चालित छन्। अर्को प्रश्न रहेछ 24 नम्बरमा हरित जलवायु कोषको मुख्यालय कहाँ रहेको छ? हरित जलवायु कोषको मुख्यालय कहाँ रहेको छ? जसको आन्सर छ दक्षिण कोरियामा रहेछ। विश्वमा बढ्दो तापमान वृद्धि दरलाई 2 डिग्री सेल्सियस भन्दा तल राख्ने गरी विविध कार्यक्रम सञ्चालन गर्ने उद्देश्य साथ यो कोष स्थापना गरिएको। क्वेसन नम्बर 25 नेपाल प्रज्ञा प्रतिष्ठानले सन् 2077 मा नेपाल प्रज्ञालङ्कार पुरस्कार कसलाई प्रदान गर्यो? जसको आन्सर छ चिनिया प्रोफेसर वाङ हगेनवेईलाई प्रदान गरियो। प्रतिष्ठानको 35औं प्रज्ञा सभाले भाषा साहित्य एवं कूटनीतिका क्षेत्रबाट नेपालको विकासमा योगदान पुर्याए बापत हङवेईलाई सो विशिष्ट पुरस्कारबाट सम्मानित गरेको र यसैको अर्को पोइन्ट रहेछ यसै गरी सभाले 2 लाख राशिको नेपाल सामाजिक शास्त्र संस्कृति दर्शन शास्त्र पुरस्कार डाक्टर वीरेन्द्र प्रसाद मिश्रा र 2 लाख राशिकै नेपाल प्रज्ञा भाषा पुरस्कार डाक्टर तेजरतन कंसकारलाई प्रदान गरेको। त्यस्तै 1 लाख राशिको नेपाल प्रज्ञा नेपाली साहित्य पुरस्कार हरिहर खनाल र रवि मान लाम्जेल हिमाल पहाड र तराईमा बोलिने मातृय भाषा साहित्य तर्पूर्ण वेदा इन्द्रबहादुर गुरुङ चतुर्भुजलाल दास केवरत र हंसावती कुर्मीलाई प्रदान गरेको र यसैको अर्को पोइन्ट रहेछ सभाले 2 लाख राशिको भानु प्राज्ञ अन्तर्देशीय नेपाली साहित्य पुरस्कार आसाम भारतका लीला बहादुर छेत्री नेपाल प्राज्ञ अनुवाद पुरस्कार कृष्ण प्रकाश श्रेष्ठलाई प्रदान गरेको र अर्को क्वेसन नम्बर 26 मा रहेछ आसियानाको 37औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? जसको आन्सर छ सन् 2020 नोभेम्बर 11-15 हनोई भियतनाम। यस संस्थाले 36औं सम्मेलन पनि हनोईमा
सम्पन्न भएको 38औं र 29औं सम्मेलन ब्रुनाईको बन्दर सेरी बेगवानामा हुने भएको हो। अर्को क्वेशन नम्बर 27, नेपालको आधावधिक नक्साको अंग्रेजी संस्कार कहिले स्वीकृत गरियो? जसको आन्सर छ विक्रम सम्वत 2077 साउन 30 गते। अर्को प्रश्न रहेछ 28, नेपालको प्रदेश सभा कति सदनात्मक हुने व्यवस्था छन्? जसको आन्सर छ एक हुने व्यवस्था छन्। अर्को प्रश्न नम्बर 29, जनकपुर जयनगर रेलवेमा 2वटा रेल पूर्ण सञ्चालनमा कहिलेदेखि आएको हो? जसको आन्सर छ विक्रम सम्वत 2077 असोज 3 गते। अर्को प्रश्न जुन लास्ट प्रश्न रहेछ 30मा, बेइजिङ +5 सम्मेलन केसँग सम्बन्धित छन्? जसको आन्सर छ महिला विकाससँग सम्बन्धित छन्। र अन्तमा भन्न चाहन्छु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गर्नुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मको लागि जय हो, जय नेपाल।